जसलाई हामी शीतलहर भन्छौँ, गत केही दशक यता शीतलहरको पनि लहर चल्दै आएको छ। हाम्रो मुलुकको समथर जग्गा, विशेष गरी तराई मधेसमा जब जाडोयाम आउँछ, त्यति बेलामा हजारौँ होइन, दसौँ हजार होइन, लाखौँ नेपाली नागरिकहरू चिस्यानको कब्जामा पर्दछन्। यसको सामाजिक पक्ष, आर्थिक पक्ष, ऐतिहासिक पक्ष र विशेष गरी मानवीय पक्ष दर्दनाक छ। चिसोले जब मानिसलाई हिर्काउँछ, कठाङ्ग्रिन्छ, रातभर सुत्न सक्दैन, न्यानोको लागि साधन हुँदैन, जति विपन्न उति शीतलहरले असर पर्ने अवस्था छ। यो कुरा पर्याप्त रूपमा चर्चामा आउँदैन। हो, जाडोको बेलामा अलिकति चाहिँ नि मिडियामा पनि यो आउने गर्दछ, तर यसको गहिराई, जसरी हामी बर्खायाम सक्ने बित्तिकै बाढी बिर्सन्छौँ, हिउँद सकिने बित्तिकै हामी शीतलहर बिर्सन्छौँ, तर वास्तवमा शीतलहर भनेको चाहिँ नि एउटा राष्ट्रिय तवरको प्रकोप हो। र हामीले ध्यान दिनुपर्ने कुरा मुख्यतः यसले मानिसको मानसिकता र शरीरमा पर्ने असर र त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्छ लाखौँको अनुपातमा। कतिजनालाई असर परिरहेछ, कतिजनाले दुःख पाइरहेछन्, त्यसको बारेमा कम्तीमा पनि हामी जानकार हुनु पर्यो। तसर्थ शीतलहरको मानवीय पक्षका साथसाथै ऐतिहासिक, सामाजिक, आर्थिक पक्षको बारेमा यस सग्लो समाज भिडियो म्यागजिनको कार्यक्रममा हामी निहाल्नेछौँ। महिना माघ थियो, बिहानी पखमा हावा चलेको थियो। छानामा, पथमा तथा चौरमा चिनी छरे झैँ थियो। जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो। काम्यो लुगलुग त्यो। यो कविता लेख्ने भीमनिधि तिवारी यसपालिको माघको सुरुमा वीरगञ्ज पुगेका भए। उनले अलि फरक खालको कविता लेख्थे होलान्। उनले भन्थे होलान्, जाडो खुब थियो, समस्त नभमा चिनी छरे झैँ थियो। यसपालिको माघको सुरुमा वीरगञ्जको आकाश त्यहाँको हावामा बाक्लो चिनी छरे झैँ भएको थियो। जाडोबाट जोगिन गाईबस्तु लगायतका जनावर र मान्छे सबैले आफ्नो ढङ्गले प्रयास गरिरहेका थिए, तर त्यति गर्दा पनि जिउ तातो पार्न उनीहरूलाई समस्या परिरहेको थियो। समस्या तो ये बा, अब जरा जरूरत से पहनावता, जरा नहीं जरूरत से उघारे पुघारे लड़का घूमता। अब काम धंधा गर्जिया लोग तो लॉकडाउन लागल तब से काम धंधा होते नहीं, तो पैसा कौड़ी रही तब ना लड़का से कपड़ा लता किनाई। तो पहले नहीं पैसा काम नहीं खिला देता नहीं, गर्जिया सब घर ही बालो। लड़का से कपड़ा लता पुरान पुरान पहना के गुजर कर जाता है ठंडा के साथ। वीरगञ्जबाट 500 किलोमिटर पश्चिममा पर्ने बाँकेको नेपालगञ्जको अवस्था पनि उस्तै थियो। नेपालगञ्ज विमानस्थलमा यात्रीहरू प्लेन कति बेला उड्ला भनेर पर्खिबसेका थिए, तर काठमाडौँबाट आउनुपर्ने प्लेन कति बेला आउलान् भन्ने यकिन थिएन, किनभने ती प्लेन यहाँ आउँदा बस्ने ठाउँ पत्ता लगाउन सक्दैनथे। यहाँ बास बसेका प्लेन पनि उड्ने छाँट थिएन, किनभने अन्त जान उड्ने बेला उनीहरूले जति टाढासम्म देख्नुपर्ने हो त्यति टाढासम्म देख्न सक्दैनथे। अब जस्तै 26 गते पुस 26 गतेको भन्नुहुन्छ भने बिहानै हाम्रो 6:30 मै एयरपोर्ट ओपन भए र क्लोज भएन, त्यो कन्टिन्यू चाहिँ फ्लाइट भए। त्यसपछि 27 गते भन्नुहुन्छ भने बिहान 6:30 बजे एयरपोर्ट ओपन भयो, फेरि 8 बजे वेस्टबाट चाहिँ फग आएर क्लोज भयो।
6:30 एयरपोर्ट ओपन हुने बित्तिकै यो रिमोटको फ्लाइटहरू सबै गयो। नेपालगञ्ज 8 बजे बन्द हुने बित्तिकै के भयो, उनीहरू चाहिँ फेरि सुर्खेतबाट सटल गरे। अनि त्यो फेरि कति बजे 2 बजे फेरि एयरपोर्ट हाम्रो ओपन भयो। 8 बजे बन्द भएको एयरपोर्ट फेरि 2 बजे ओपन भयो र काठमाडौँ सेक्टरको अब त्यति बेला फेरि यति बुद्धले चाहिँ क्यान्सल गर्यो। बिहानको यति र बुद्धको फ्लाइट क्यान्सल भएको थियो 27 गते, अरू चाहिँ नर्मल फ्लाइट भयो। 29 गते भन्नुहुन्छ भने एयरपोर्ट बिहानैदेखि क्लोज थियो र 1:25 ओपन भयो। त्यति बेला यतिको मर्निङ फ्लाइट क्यान्सल भयो, अरू फ्लाइट चाहिँ नर्मल भयो। त्यस्तै 1 गते क्लोज थियो बिहानैदेखि, 11 बजे ओपन भयो र 11 बजे ओपन हुने बित्तिकै सबैले फ्लाइट आफ्नो काठमाडौँ होस् चाहे यहाँ दुर्गमको होस् सबै नर्मल फ्लाइट गरे। 2 गते बिहानैदेखि क्लोज थियो, 11:30 एयरपोर्ट ओपन भयो, सबै फेरि नर्मल फ्लाइट गरे। र आजको भन्नुहुन्छ भने अहिलेसम्म बन्द छ, अब हेरौँ कति बजे खुल्छ। अहिले अवस्थामा भिजिबिलिटी लगभग मिल्छ 10देखि 20 मिटर होला बढीमा। यस्तोमा चाहिँ हामी एयरपोर्ट ओपन गर्दैनौँ। यो तराई रिजन नै अहिले चाहिँ यो केही दिनदेखि डिस्टर्ब गरिरहेछ। नेपालगञ्जमा चाहिँ बिहान बन्द भए पनि दिउँसो डाटा मैले भने 11 साढे 11 बजीतिर खुल्दो रहेछ। सिमरा 700 विराटनगर बन्द छ। चन्द्रगढी पनि अहिले भर्खर मैले मेसेज पठाएको थिएँ, उनीहरूको पनि चन्द्रगढी बन्द छ। धनगढी खुल्न लागेको छ होइन। ए कोभिड तर यो माघमा चाहिँ अलि सुधार होला भनेर हामीले एक्सपेक्ट गरेका थियौँ, तर माघमै पुसको जस्तो ट्रेन्ड आयो कि यो। अब सर अहिले यो 20 मिनट एगोदेखि अलिक धेरै इम्प्रुभ भएको छ। अघि 50 मिटर थियो, 10 बजे आउँदाखेरि अहिले त 200 मिटर जति भइसकेको छ। यसपालिको हिउँदमा नेपालका मधेसका सबैजसो जिल्लाको अवस्था यस्तै थियो। यस्तो अवस्था ल्याउने काम शीतलहरले गरेको थियो। अब शीतलहर भनेको चाहिँ एक किसिमको कुहिरो हो होइन। अब हामीले यो मौसमविदहरूले यसलाई परिभाषा दिनु पर्दाखेरि यो जुन वायुको आर्द्रता हुन्छ, वायुमा हुने बाष्प र पानीको कणहरू भनौँ न, त्यो चाहिँ बाष्प चाहिँ 95% भन्दा बढी भएर अनि यो जुन वायुको पारदर्शिता भिजिबिलिटी भन्छौँ त्यो चाहिँ 1 किलोमिटरभन्दा कम भयो भने त्यसलाई चाहिँ हामी कुहिरो भन्ने छौँ होइन। अनि कुहिरो कसरी बन्छ त भन्दाखेरि वायुमा चाहिँ बाष्प भइरहेको हुन्छ होइन। जब चाहिँ त्यो चिसो भएर धेरै चिसो भएर अथवा चाहिँ धेरै बाष्पको कण भइसकेपछि एउटा स्याचुरेसन पोइन्टमा आउँछ होइन। अनि त्यसपछि चाहिँ पानीकोमा परिवर्तन हुन्छ, पानीको कणमा होइन। भनेपछि यो कुहिरो भनेको चाहिँ यो पानीको कणहरू हो जुन चाहिँ भुइँमा छोएको बादल जस्तै नै हो, तर भुइँमा छोएको बादललाई हामी कुहिरो भन्ने गर्छौँ होइन। अब कुहिरो चाहिँ अलि बाक्लो भएर धेरै समयसम्म रह्यो भने हामी त्यसलाई चाहिँ शीतलहर भन्ने गर्छौँ होइन। शीतलहर चाहिँ मुख्यतया नेपालको तराई भागमा र यो इन्डियाको पनि यो ग्याङ्गेटिक प्लेनमा होइन, अनि त्यस्तै पाकिस्तान बङ्गलादेशमा पनि यो जाडो महिनामा हुने गर्दछ। शीतलहर मधेसमा हिउँदमा चल्छ। शीतलहर चलेका बेला अधिकतम तापक्रम घट्छ। यसको अर्थ दिनभर जाडो हुनु हो। यसपालिको माघका केही दिनका नेपालगञ्ज र जुम्लाका अधिकतम तापक्रमका आँकडा हेर्दा शीतलहर चलेको बेला अधिकतम तापक्रम कतिसम्म घट्दो रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। शीतलहर नचलेका बेला नेपालगञ्जको अधिकतम तापक्रम जुम्लाको भन्दा बढी हुन्छ। तर शीतलहर चलेका बेला नेपालगञ्जको अधिकतम तापक्रम बाक्लो हिउँ पर्ने हिमाली बजार जुम्लाको अधिकतम तापक्रमभन्दा कम भएको थियो। माघ 8 गतेको जुम्लाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस थियो भने नेपालगञ्जको अधिकतम तापक्रम 14 डिग्री सेल्सियस थियो। अर्थात् त्यस दिन नेपालगञ्जमा दिनभर जुम्लामा भन्दा 5.3
3 डिग्री सेल्सियस जाडो थियो। यो सबभन्दा पहिला ठुलो शीतलहरको एपिसोड चाहिँ 1998मा आएको, 97-98मा होइन। त्यतिखेर चाहिँ मिनिमम र म्याक्सिमम टेम्परेचरको तापक्रमको चाहिँ डिफ्रेन्स होइन भैरवामा चाहिँ 1.3 डिग्री सेल्सियस मात्रै थियो कि बिहानको, र भनेपछि दिनभरि नै बिहानको जस्तै तापक्रम भइराख्नु भने त धेरै जाडो फिल गर्नु हो नि त। जल तथा मौसम विज्ञान विभागका लागि इन्भाइरोमेन्ट एन्ड रिसोर्स म्यानेजमेन्ट कन्सल्टेन्टले तयार गरेको एक प्रतिवेदनका अनुसार 2059 सालमा नेपालमा पुस 11 गतेदेखि माघ 13 गतेसम्म शीतलहर चलेको थियो। यसअघि यति लामो समयसम्म शीतलहर चलेको रेकर्ड नेपालको मौसम विज्ञान विभागको इतिहासमा छैन। त्यसअघि 2054 सालमा दोस्रो सबैभन्दा लामो शीतलहर चलेको थियो। त्यस साल मङ्सिर 30 गतेदेखि माघ 2 गतेसम्म शीतलहर चलेको थियो। यस वर्ष अलि खण्ड खण्ड गरेर शीतलहर चलेको थियो। अब यसपालि चाहिँ हामीले अहिले अवलोकन गरेको, रेकर्ड गरेको भनौँ न होइन, 4वटा मुख्य एपिसोड्सहरू भएको छ होइन। यो मङ्सिर 24देखि मङ्सिर 27सम्म सबभन्दा पहिलो एपिसोड भयो होइन। त्यतिखेर चाहिँ अलिकति माइल्ड किसिमको बिहान यो तराईमा बिहान अलिकति कुहिरो लाग्ने अनि दिउँसोबाट चाहिँ बिस्तारै हट्दै जाने होइन, 1-2 ठाउँमा। तराईभरि नै भए पनि दिउँसोसम्ममा चाहिँ धेरै जसो ठाउँमा हट्दै जाने किसिमको थियो। अनि त्यस्तै गरिकन यो मङ्सिर 29देखि पुस 2 गतेसम्म त्योभन्दा अलिकति डेन्स थियो होइन। सुरुको माइल्ड थियो भने पछिको मोडरेट किसिमको थियो होइन। अनि त्यसपछि चाहिँ अर्को भनेको एकदम डेन्स होइन, धेरै बाक्लो कुहिरो भएको चाहिँ पुस 3देखि पुस 5सम्म। यो अलिकति पश्चिममा र पूर्वमा, पश्चिमबाट धेरै, पश्चिममा चाहिँ अलिक धेरै नै भएको थियो यसमा होइन। अनि त्यसपछि चाहिँ सेकेन्ड डेन्स एपिसोड भनेको चाहिँ यो पुस 27देखि माघ 5सम्मकोमा भएको छ होइन। अनि यो पालिकोमा चाहिँ हामीले अलिकति देखेको पनि भैरवा जुन सेन्ट्रल नेपाल छ होइन, त्यस ठाउँमा चाहिँ अलिकति कुहिरोको चाहिँ फ्रिक्वेन्सी चाहिँ अलिक बढी नै छ। अरू ठाउँमा चाहिँ छिटो हटेर जाने पश्चिममा र पूर्वमा, तर यो सेन्ट्रल नेपालको भैरव लुम्बिनी अञ्चलमा चाहिँ अलिकति धेरै रहेको चाहिँ हामीले यसपालिको क्यारेक्टरिस्टिक्स चाहिँ देखाएको छौँ। वीरगन्जबाट महोत्तरीतिर लागौँ। शीतलहर चलेका बेला आफूभन्दा अगाडि अलि टाढासम्म देखिँदैन। यस वर्ष त कति ठाउँमा 50 मिटरभन्दा टाढा नदेखिने भएको थियो। यस्तो बाटोमा हिँड्न कठिन हुन्छ। शीतलहर चल्दा मानिसहरू आपत नपरिकन घरबाट बाहिर ननिस्किने र गाडीलाई हिँड्न अप्ठ्यारो पर्ने भएकाले महोत्तरीको जलेश्वरमा गाडीहरू रोकिराखेका थिए। अरू प्रकोपले जस्तै शीतलहरले पनि गरिबलाई सबैभन्दा बढी सताउँछ। प्रदेश 2 को नीति आयोगको प्रतिवेदन अनुसार यहाँका 47.9%ले पेटभर खाना पाएका छैनन्। उनीहरूसँग जाडो छेक्ने घर र लुगाफाटो छैनन्। बिरामी हुँदा उनीहरू उपचार गराउन सक्दैनन्। यहाँको गरिबी नेपालको औसत गरिबीभन्दा झन्डै दोब्बर छ। प्रदेश 2 भित्र पनि गरिबीको मात्रा रौतहट र महोत्तरीमा सबैभन्दा बढी छ। महोत्तरीको सदरमुकाम जलेश्वरको खैरामा मुसर समुदायका 90 घर छन्। यो पुरै बस्ती ऐलानी जग्गामा बसेको छ। यहाँ बिजुली छैन। जलेश्वरका अरू ठाउँका दलित समुदायले ग्यास सिलिन्डर र चुलो पाएका छन्, तर यहाँका मानिसले त्यो सुविधा पनि पाएका छैनन्। समस्या हमरा से के ये है सर से देखल जाओ घर पर 2 बड़ी से हमसे झेल रहल छियै। हमरा से के धिया पुता के ठंडा केकरो लगे छै, केकरो मालू डाल के कते के मरि गेलिए, हरि गेलिए। अब जाड़ा में मरि गेलिए। अब समस्या ते न हमरा के तिरपाल न 2 बड़ी से घर बनलिए, न ओइ पर चदरा चढ़बै छै, न कुछ चढ़बै छै। हम सब ठंडा में देखियो सब व्यक्ति अपन कठवा रहल छियै। आफ्नो घर राम्रो नभएका खैराका 30 जना जति दलित युवा तथा अरू गाउँबाट आएका पाहुना धर्मशालामा बस्ने गर्छन्। यहाँ खाट अनि न्यानो ओढ्ने ओछ्याउने छैनन्। त्यसैले यहाँका मानिसलाई शीतलहरले
बढी असर पारेको छ। आंधी के वजह से मुंह कान लोग के फूली छे, देह हाथ फूली छे, दवाई करे जाय छी त लिखा पढ़ा ले छे, ढौए न दै छे। महोत्तरी गाउँपालिकाको मुसहर बस्तीको हालत पनि यस्तै छ। यहाँका मानिससँग न्यानो लुगा छैन, घरको गारो लगाइसकेको भए पनि तिनमा छाना छाइएको छैन। यस बस्तीका 4वटा घरमा मात्रै छाना छाइएको छ, 30वटा घरको छाना छैन। यी घर जनता आवास कार्यक्रम अन्तर्गत पोहोर बनाउन थालिएका हुन्। 2 साल त भ गेलै, देखियो न पैसा ल लेने है, चदर नहीं लबे छे ना कहन गांव तो पैसा के ल लेने हैं? पैसा लेने है राम गोपालपुर वाला है, चदरा चढ़बे छी ऊ है। पैसा देने है भूसर सनुखरा वाला। अब ओकरा कहै छी त कोनो सुनवाई नहीं कर रहल है। जनता आवास कार्यक्रमको अनुगमन प्रदेश सरकार मातहत रहेकाले वडा र गाउँपालिकाले चासो नदिएको गुनासो उनीहरूले गरेका छन्। यसरी पहिल्यै गरिसकिने काम पनि नगरिदिँदा शीतलहरले गरिबलाई थप मार परेको छ। चिसो मौसममा चल्ने शीतलहरले गर्दा स्वास्थ्य समस्या पनि थपिएको छ। यो विन्टर सिजनमा चाहिँ दम सम्बन्धीका अब रेस्पिरेटरी इन्फेक्सनहरूमा भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन र दमका पेसेन्टहरूका सङ्ख्या बढ्ने गर्छ। शीतलहर चलेका बेला नेपालगञ्जको भेरी अस्पतालमा सास फेर्न समस्या भएका र रक्तचाप बढेका बिरामी आउने क्रम बढ्यो। जाडोमा चाहिँ उच्च रक्तचापमा थोरै वृद्धि भएको भेटिन्छ। पहिलामा स्टेबल भएर कन्ट्रोल भएको उच्च रक्तचापहरू पनि जाडो महिनामा थोरै अनकन्ट्रोल रहने, अनियन्त्रित हुने, औषधिको मात्रा बढाउनु पर्ने हुने अवस्था चाहिँ देखा पर्छ एउटा चाहिँ। अर्को चाहिँ जाडो महिनामा खास गरिकन बिहानको चिसोले कहिलेकाहीँ अलिकति स्पाजम भन्छ, रगत नलीहरूको चाहिँ खुम्चाइले गर्दाखेरि चाहिँ हृदयघातमा पनि वृद्धि हुन्छ भएर चाहिँ थ्योरिटिकली भनिन्छ। हामीले त्यस्तो धेरै चाहिँ भेटाएको छैनौँ, सायद यो कोभिडले गर्दा पनि होला। हामीले हृदयघातको बिरामीहरू खुब धेरै त भेटाएको छैनौँ। चिसो त अहिले एकदमै बढेको छ र झन् बढ्ने सम्भावना पनि छ। फेरि अप्ठ्यारो छ, यहाँ बिहान निस्कँदा एकदमै अप्ठ्यारोमा रहन्छु। मर्निङ वाकहरू बन्द भइसकेको छ? अलिअलि गरिरहेछु, त्यति बन्द भएको छैन। त्यही त मर्निङ वाक गर्नका लागि एकदम अप्ठ्यारो भइरहेको थियो चिसोले गर्दा। बिहान चाहिँ मान्छेहरूलाई चाहिँ जसलाई सम्भावना छ कि मुटुको रक्तनलीको समस्या हुन्छ, कोरोनरी आर्टरी डिजिज हुन सक्ने सम्भावना छ, उनीहरूलाई चाहिँ सकभर अर्ली मर्निङमा चाहिँ बाहिर ननिस्कन भनेर सल्लाह दिन्छौँ, ताकि त्यो स्प्याजमले गर्दाखेरि चाहिँ हार्ट एट्याक प्रेसिपिटेट नहोस्, नबढोस् भनेर। शीतलहरले गर्दा मजदुरी ठप्प भयो। काम गर्न नपाएपछि गरिब मानिसमा ऋणको भार थपियो। ठंडा जैसे सब आदमी जनता सब जैसे घोकरिया लै छै, ठंडा में काम धंधा नहीं छै अभी। अब बीच में बैठल है जनता सब ठंडा से। शीतलहरले गर्दा गाई बस्तु चराउन लान बन्द भएको छ। गाई बस्तुलाई लुगा उडाइदिएको जताततै देखिन्छ। जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शीतलहरले गर्दा पर्साको ठोरीमा 10वटा बङ्गुर मरे। शीतलहरको चिसो छल्न मानिसहरूले घुर ताप्नु पर्यो। घुर ताप्दा कति मानिसको ज्यान गयो, कति घाइते भए र कति घरमा आगो लाग्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका बुलेटिन अनुसार 2077 पुस 1 गतेदेखि 2077 माघ 18 गतेसम्ममा घुर अर्थात् आगो ताप्ने क्रममा 28 जना मानिस जलेर घाइते भए। घाइतेमध्ये 26 जना महिला थिए। उनीहरू सबैलाई लुगाबाट सल्केको आगोले जलाएको थियो। आगो ताप्ने क्रममा घाइते भएका 9 जनाको ज्यान गयो। ज्यान गुमाउनेहरूमा 1 बालकसहित 2 जना पुरुष र 7 जना महिला थिए। त्यसैगरी आगो ताप्ने हुँदा 13वटा घरगोठमा आगलागी भयो, धन सम्पत्ति नाश भयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शीतलहरले गर्दा माघ 18 गतेसम्म
एकजनाको मात्रै ज्यान गएको थियो। शीतलहरले चिस्याएको शरीर तताउन घुर ताप्ने क्रममा जलेर मरेका 9 जना मानिसलाई शीतलहरले गर्दा मरेको ठानिएको छैन। शीतलहरले जटिल बनाएको स्वास्थ्य समस्याले गर्दा ज्यान गएकालाई पनि शीतलहरमा मृत्यु भएकाहरूको सूचीमा राख्ने गरिएको छैन। शीतलहरले आलु, दाल, गहुँ र तरकारी खेतीमा समेत असर गरेको छ। ठंडी से असर देखे गहूम पियर भेल जाइ छै। तो ठंडी में पियर केना होते? देखल जाओ ना सब गहूम कारण अथी लगे छै तै चलते। वो माने कुहा लगे छै तै पर। और की समस्या होय छै कुहा लगला पर खेती में? कुहा लगला पर से गले छै, लाही बरसे छै, कोनो चीज के बसी नहीं चल दै छै। हमरा सबके कृषि से कथु भेटबे नहीं करे छै। आलुमा बढी समयसम्म घाम लागेन भने त्यसमा डरुवा रोगको सम्भावना बढी हुन्छ, किनभने आलुको लागि अलि घामको पनि आवश्यकता पर्छ र अहिलेको जुन यो मौसम जुन छ त्यो अहिले त्यस्तो भएको छैन। अब 12-1 बजे दिउँसो घाम लाग्छ र त्यो घामले आलुलाई करिब मेन्टेन गरिराखेको छ। चुरेमा बढेको वन विनाशले गर्दा बँदेल र नीलगाई जस्ता जङ्गली जनावर तलतिर झरेका छन्। उनीहरूले किसानको बाली खराब पार्छन्। अरू बेला किसान आफ्नो बाली जोगाउन खेतमा जागराम बस्ने गर्थे। शीतलहर चलेपछि उनीहरू त्यसो गर्न नसक्ने भए। त्यसो भएपछि उनीहरूले कलिलेमा तरकारी टिपेर बजार पठाउनु पर्यो। कोरोना फैलिन थालेका बेला बन्द भएका यहाँका स्कुल असोजदेखि खुलेका थिए, तर माघको पहिलो सातामा शीतलहर चलेर चिसो पडेपछि केही दिनका लागि बन्द गरिए। शीतलहरले मधेसमा धेरै मानिसलाई सोझो असर पार्छ। शीतलहर आकस्मिक कार्ययोजना 2077 का अनुसार सप्तरीमा यस वर्ष 5000 घर परिवारका 50,000 मानिसलाई शीतलहरले असर पार्ने अनुमान थियो। सप्तरी जिल्लामा 2074 सालमा शीतलहरले गर्दा 19 जनाको ज्यान गएको थियो। यस्तै दाङमा 30,000 र बर्दिया जिल्लामा 6,500 परिवारलाई शीतलहरले असर पार्ने अनुमान गरिएको थियो। एउटा जिल्लामा 6,000 परिवारलाई मात्रै शीतलहरले असर पार्ने अनुमान गर्दा मधेसमा झन्डै 1.25 लाख घर परिवारलाई असर पारेको हुनुपर्दछ। यसमा गरिबीले गर्दा शीतलहरको असर पर्ने मानिसलाई मात्र समेटिएको छ। गरिबीको मारमा नपरेका तर शीतलहरले असर पार्ने मानिस समेटिएको छैन। शीतलहर चल्दा जमिनदेखि लागेको कुहिरोले आकाश ढपक्कै ढाकेको हुन्छ। त्यसमा पानीका कण असाध्यै धेरै हुन्छन्। अर्कातिर शीतलहर चलेका बेला मानिसले पहिलेभन्दा बढी आगो ताप्ने गर्छन्। यस्तो आगो उद्योग र गाडीले फालेका धुवाँ अन्त जान पाउँदैन र वायु प्रदूषित हुन्छ। यसले पार्ने असरबारे आङ्कलन गरिएको छैन। नेपालले शीतलहरलाई पनि विपदको दर्जा दिएको छ। त्यसैले जिल्लाका विपद व्यवस्थापन समितिले शीतलहरको प्रभाव कम गर्नका लागि योजना बनाएका छन्। पालिकाहरूले गरिब मानिसका बस्तीमा आगो बाल्न दाउरा तथा कम्बल दिएको बताएका छन्। त्यो मुसहर डोम जातिमा अहिलेसम्म 1000 जनालाई हामीहरूले कम्बल न्यानो कपडा वितरण गरेको छ। सशस्त्र प्रहरी, नेपाली सेना र सिडिओ कार्यालयले 4 चट्ट दाउराको व्यवस्था गरेका छौँ। दाउरा चाहिँ ठाउँ ठाउँमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले ठाउँ ठाउँमा चोकहरूमा चिसो बढेको ठाउँमा चाहिँ बाल्ने प्रयत्न गरिरहेको छ। त्यो सँगसँगै हामीले कम्बलहरू, ब्ल्याङ्केटहरू, न्यानो कपडाहरू बाँड्ने योजनामा छौँ हामीहरू र रेडक्रससँग पनि हामी कुरा सम्झेका छौँ। एनजिओ आइएनजिओसँग समन्वय भएको छ र प्रत्येक गाउँपालिका नगरपालिकाले आफ्नो एरियाको, आफ्नो नगरपालिकाभित्रको, गाउँपालिकाभित्रको सम्पूर्ण नागरिकहरूलाई चाहिँ जाडोबाट कठ्याङ्ग्री मर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने हिसाबमा सचेत हुनुहुन्छ उहाँहरू र उहाँले पनि विभिन्न चाहिँ लत्ता कपडाहरू, ब्ल्याङ्केट कम्बलहरूको व्यवस्था गर्नुभएको छ। सञ्चारकर्मीहरूलाई म के आग्रह गर्न चाहन्छु भने जस्तो चाहिँ काहीँ त्यस्तो देखियो
भने तुरुन्त तपाईँले खबर गर्नुहोस् हामी रेस्पोन्स गर्न तयार छौँ भन्ने हिसाबले हाम्रो मिटिङ पनि भएको छ र हामी त्यो अवस्थामा छौँ पनि र कोही पनि जाडोले मर्नुहुन्न भन्ने नै हो। तर धेरै ठाउँमा यस्तो सहयोग पुगेको छैन। सीडीओ साहब तो एलखिन 1 महीना भ गए उनका, अभी तक कुछ मतलब था नहीं। मतलब सीडीओ साहब देख के गए, उसके बाद कोनो सहयोग न मिले। लगातार ही ठंडा बढ़ल बाटे। ये तो केवड़ा होगा 10-12 दिन होइएगा। अच्छा, तो अभी ठंडा के टाइम में जो नगर पालिका पहले लकड़ी उकड़ी देवतर लखा गरीब आदमी के और का कहल जाओ कि कमर उमर बाटा तर लको इनका कुछ भइल बा? कुछ ना सर, हमनी के कुछ ना ने दलिज टोल हवे, कुछ ना नहीं आइल बा। अच्छा, केहू ना कुछ लिया के देवेला लोग, लइका सियार सबे गुड़ इतना आगे फूके ला आदमी बैठेला। नमस्कार, तुला नारायण शाहजी मैले बुझेको सामाजिक अभियन्ता, उहाँ ट्रेनिङले इन्जिनियर हो र 2 दशकभन्दा बढी उहाँ चाहिँ नि अनुसन्धानमा पनि लाग्नु भएको छ र सामाजिक विश्लेषण उहाँको चाहिँ नि खुबी हो। यो शीतलहर सम्बन्धी विषय तुलाजी ठ्याक्क तपाईलाई हामीले किन सम्झ्यौँ त यो विषयमा चर्चा गर्नु पर्दाखेरि तपाईको इन्जिनियरिङ ब्याकग्राउन्ड भनेपछि तपाईको वैज्ञानिक सोच पनि छ, एकातर्फ तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त जसरी चाहिँ नि तराई मधेसको यो जनघनत्व भएको क्षेत्रमा शीतलहरले जुन खालको चाहिँ नि गरिबमाथि असर पार्छ, त्यसको साइकोलोजिकल पाटो, इकोनोमिक पाटो र भौतिक पाटो, यी सबै बारेमा तपाईँले त धेरै चिन्तन गर्नुभयो होला। सुरुमै तपाईँले आफूलाई शीतलहर र तराई मधेसको समाजको बारेमा लागेको विचार अलिकति पोखिदिनुहोस् न। धन्यवाद। मलाई के लाग्छ भने यो धेरै पुरानो कुरा होइन जस्तो लाग्छ, किनभने अब हामी लगभग 30 वर्षदेखि 30-35 वर्षदेखि गाउँभन्दा बाहिर छु, तर हरेक महिना 2 महिनामा गाउँ जाने, गाउँको त्यहाँ तराईसँग कनेक्सन आफ्नो छँदैछ। हामी बच्चा हुँदाखेरि जति बेला स्कुल पढ्दाखेरि 15 वर्षको उमेरसम्म गाउँमा बस्दाखेरि यति लामो शीतलहर भएको चाहिँ अनुभव छैन, याद छैन। त्यसले गर्दाखेरि यो पछिल्लो 20 वर्ष यता चाहिँ नि यो बढेको हो कि जस्तो मलाई लाग्छ हैन। उसो भए शीतलहरको वास्तविकता र पहिला नभएको र अहिले भएको कुरा त बुझिँदैछ र मलाई लाग्छ पर्याप्त यसमा वैज्ञानिक अध्ययन पनि भएको छ जस्तो मलाई लाग्दैन। तर हामी त फेरि विश्लेषक पत्रकार पर्यौँ, हामीले त टटकारो देखिरहेकै छौँ, जनमानसमा यसले असर पारेको छ। अब चाहिँ नि त्यो जनमानसमाथि पर्ने मानसिक असर, आर्थिक असर, यो दिनचर्यामा पर्ने इम्प्याक्ट, यस बारेमा बताइदिनुहोस् न। अब यसमा 2-3 प्रकारले हेर्नुपर्ने हुन्छ। एउटा उमेरको हिसाबले सबैभन्दा बढी पाको उमेरका मानिसहरू शीतलहरबाट प्रभावित भएको सुन्छु, स्वाभाविक कुरा, हामी अनुमान गर्न सक्छौँ यो कुरा। दोस्रो, आर्थिक हिसाबले सबैभन्दा गरिब जो परिवार हुन्छ, ती परिवारका मानिसहरू यसबाट बढी प्रभावित हुन्छन्, किनभने अब लामो समयसम्म घरमा बस्नुपर्ने हुन्छ, बाहिर जान पाउँदैन र चिसो खप्न नसक्ने अवस्था हुन्छ। अर्को कुरा चाहिँ नि लैङ्गिक हिसाबले महिलाहरू बढी यसबाट प्रभावित भएको हुनुपर्छ, किनभने तराईमा जुन घराइसी काम हुन्छ, पानी छुने देखि लिएर खाना पकाउने यी सब कुराहरूमा, त्यसमा चाहिँ नि नेपाली समाजमा जसरी छ त्यसमा तराईमा अलिकति फरक छ। तर महिला लैङ्गिक हिसाबले महिला यसबाट बढी प्रभावित हुने र जातीय हिसाबले चाहिँ नि वर्ग र जातको बिचको जुन एउटा अन्तर सम्बन्ध छ, त्यो चाहिँ नि के छ भने कि दलित समुदाय जो सबभन्दा बढी जातीय हिसाबले सबभन्दा पिँधमा र वर्गीय हिसाबले सबभन्दा गरिब हुन्छ, त्यसैले जातीय हिसाबले हेर्दाखेरि दलित समुदाय सबभन्दा बढी प्रभावित भएको मलाई लाग्छ यसबाट। उसो भए त हामीले तराई मधेसको कुरा गर्दाखेरि त्यहाँ त एक त जनसङ्ख्या ठुलो छ भनेपछि नेपालको
जनसङ्ख्याको ठुलो हिस्सालाई अहिले हामी हिउँदको बिचमा छौँ। यो हिउँदको बिचमा एक खालको त्रास पनि हुनुपर्दछ कि शीतलहर आयो भनेदेखि कसरी गुजारा गर्ने, ती 2-4 दिन 5 दिन 2 हप्ता 20 दिन। एकदम सही कुरा हो नि। हुने खानेलाई त खासै के प्रभाव पार्छ र, घर हुन्छ, लुगाफाटा हुन्छ, हिटर बाल्न सकिन्छ, आगो नै ताप्नलाई पनि सजिलो छ, काम नगरे अरूबाट गरायो हुन्छ, सहर बजारमा बसेको व्यापारी समुदाय या अलिकति हुने खाने परिवारका मानिसहरूलाई तातो पानी उपलब्ध हुन्छ होइन। यो त गरी खाने जो हरेक दिन काम नगरिकन खान नपाउने अथवा एक दिन काम गरेर 2 दिन खान मिल्ने जो परिवार छ, त्यो परिवार त गरिब परिवार हो। त्यो गरिब चाहिँ नै अब सबै जातमा गरिब त छन्, तर दलितमा सबै गरिब छन्। अरू जातमा थोरै होला, दलितमा सबै गरिब र तराई मधेसमा त्यो सङ्ख्या यसै पनि बढी छ। यसै पनि बढी छ, यसै पनि बढी छ। गरिबीको दर नै बढी छ होइन। अब खास गरी प्रदेश नम्बर 2 मा अब 18-20% को हाराहारीमा दलितको जनसङ्ख्या छ। दलितको फेरि आफ्नै तथ्याङ्क के छ भने अब यो 40% भन्दा बढी त एकदम गरिबीको रेखा मुनि छ। 44% को हाराहारीमा भूमिहीन छन्, बास बस्नलाई पनि जमिन छैन होइन। 90% मधेसी दलितसँग चाहिँ नै खेतीको लागि कुनै जमिन छैन। सो यो गरिबीको चरम रूप जुन छ त्यो मधेसी दलितमा देख्न पाइन्छ। र मधेसमा जब शीतलहर हुन्छ भने त्यसको सबैभन्दा बढी प्रभाव चाहिँ नै मधेसी दलितमा पर्छ। जात र वर्ग एकै ठाउँमा आउँछ। जातले वर्ग निर्धारण भएको हो नि त हाम्रो समाजमा त, त्यो हो नि त। त्यसले गर्दाखेरि अनि एन्डमा चाहिँ म एउटा कुरा राखौँ, तपाईँको रियाक्सन चाहिँ नि पाऊँ यसमा। हामी नेपाल एउटा दैवी प्रकोपको मुलुक हौँ होइन। बाढी, पहिरो, भुइँचालो, माथि हिउँ पहिरो, अनि त्यसपछि अब अहिले आएर चाहिँ नि वातावरण परिवर्तन हुँदै गएको छ, क्लाइमेट चेन्ज हुँदैछ, यावत कुराहरू हुँदैछन्। यी सबै कुराको बारेमा चर्चा धेरै भएको हामी पाउँछौँ। काम धेरै नभएको होला, तर चर्चा त भएको पाउँछौँ। शीतलहरको चाहिँ नि क्षणिक हुन्छ, त्यसको लागि चाहिँ नि दोष त काठमाडौँ केन्द्रित विश्लेषक, मिडिया, जसलाई चाहिँ नि विचार निर्माणकर्ता भन्छौँ, त्यहाँ नै होला यो दोष त। तर मैले हेर्दाखेरि चाहिँ नि शीतलहर पनि दैवी प्रकोप भने पनि मानवबाट सिर्जित प्रकोप भए पनि नि तुलाजी, शीतलहरलाई पनि हामीले एउटा राष्ट्रिय प्रकोपको रूपमा लिन पर्छ जस्तो मलाई लाग्यो। मैले भूमिका अलिक बढी बाँडेर यो प्रश्न गरेँ, तपाईँलाई के लाग्दछ? होइन, अब यो विचार निर्माण भन्ने कुरा के हो भने नि सबैले आफ्नो आफ्नो समाजको बारेमा बढी जान्ने हुन्छन् स्वाभाविक रूपमा। जसरी व्यक्ति आफ्नो बारेमा बढी जानेको हुन्छ, त्यसपछि उसमा ज्ञान बढ्दै जान्छ, उसले त्यसलाई समाजसँग रिलेट गरेर हैन। लेख्न जान्नेले लेख्छ, लेख्न नजान्ने लेखिँदैन। सो व्यथा सबैको हुन्छ, कथा सबैसँग हुन्छ, तर लेख्न जान्ने कथाकार हुने हो हैन, व्याख्याकार हुने हो। लेख्न नजानेको मानिसहरूको समूहको समुदायको कथा आउँदैन। मधेसमा के भयो भने अब काठमाडौँलाई दोष दिनुभयो यहाँले, त्यो पनि एक हदसम्म ठिकै होला, तर त्यो मलाई स्वीकार्यता पनि, यहाँको आफ्नो स्वीकार्यता पनि महसुस गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिनै पर्छ। तर कुरा के हो भने हाम्रो मधेसी समाजमा समस्या पनि छ यो लेखपढको बारेमा। यहाँ अब लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, आजको मितिमा पनि काठमाडौँले चिन्ने मधेसको समाज, राजनीति, राज्यको बारेमा लेख्ने कतिजना पत्रकार छन्? एकजना सिकेलालजी गएको 40 वर्षदेखि उहाँ लेखिराख्नु भएको छ हैन। त के 40 वर्षमा सिकेलालजी मात्रै पढ्नुभयो त हैन? अर्को पछिल्लो 20 वर्षमा 10 वर्षमा चन्द्रकिशोरजी आउनु भएको छ, हामी पनि 5-10 वर्षदेखि लेखिरहेछौँ। तर किन यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँमा, त्यो जनसङ्ख्याको अनुपातमा किन धेरै लेखक आएन त भन्दाखेरि भाषा मात्रै समस्या होइन कि त्यो समाजको रुचि जुन छ, अध्ययनको रुचि, सायद त्यो जागिरसँग सम्बन्धित कुरा हो। लिबरल आर्ट पढ्ने, हिस्ट्री पढ्ने, इकोनोमिक्स पढ्ने त्यहाँ चलन भएन, र टेक्निकल विषय पढ्ने बढी चलन किन भयो भने जागिर सजिलो पाउँथ्यो, यो विषयहरूको स्कोप थिएन। त्यसले गर्दाखेरि रिडिङ र राइटिङ समाजको बारेमा, समाज, राज्य, अर्थनीति सबैको बारेमा पढ्ने र लेख्ने चाहिने माहौल अहिले पनि तराईमा बढिसकेको छैन है। त्यसले गर्दाखेरि त्यहाँको साहित्य आएन जस्तो मलाई लाग्छ। अब डिजास्टरको कुरा गर्दाखेरि जस्तो तराईमा त सबै डिजास्टर हुन्छ नि, वर्षाको बेलामा बाढी,
पहाडमा पहिरो हुन्छ, तराईमा बाढी हुन्छ र पहिरोले एउटा पाखोलाई असर पर्ला, हद भए एउटा उपत्यकाको एउटा साइडले गर्ला, बाढीले त जलमग्न पार्छ, बाढीले जलमग्न पार्छ होइन, त्यसले खेतीयोग्य जग्गालाई उ गर्छ होइन। त्यही कुरा बिहारमा ठुलो चर्चाको विषय बन्छ, तर मधेसमा त्यति बनिराखेको हुँदैन। अर्को चाहिँ तराईमा एकदम कम चर्चा पाएको, शीतलहरीभन्दा पनि कम चर्चा पाएको आगलागीको हो कि होइन। र आगलागीको पनि विशेष खालको त्यसको चरित्र छ। जस्तो कि झापादेखि सुरु गर्नुभयो भने कोशी पूर्वसम्म जस्ताको छानाको घर पहिल्यैदेखि हामी देख्थ्यौँ। मेरो घर सुनसरीमा पनि भएको हिसाबले म त्यहाँ जाँदाखेरि जस्ताको छानाको घर हामी पहिला देख्थ्यौँ होइन। तर कोशी पश्चिम चाहिँ नि फुसको घर देख्ने, सप्तरी र सिराहामा फुसको बढी, फेरि धनुषादेखि चाहिँ खपडाको घरहरू देखिन्थ्यो। त्यसैले सबभन्दा बढी सप्तरी र सिराहामा आगलागी हुने लामो समयदेखि हामी सुनेको छु। जस्तो कि 51 सालमा हाम्रै घरमा आगलागी भयो, हाम्रो गाउँमा आगलागी हुँदाखेरि, एउटा घरमा आगलागी हुँदाखेरि पुरै गाउँ चाहिने, पुरै एउटा बस्ती चाहिने जल्ने त्यहाँ आउँछ। त्यसैले गर्मी चैत वैशाखमा गएर आगलागीको प्रकोप, असाढ श्रावणमा गएर बाढीको प्रकोप, त्यसपछि पुष माघमा गएर शीतलहरीको प्रकोप होइन। यो सबै डिजास्टर त्यहाँ छ। यसरी भन्दै जाँदाखेरि त बाँकी फेरि आधुनिक युगमा मानव सृजित डिजास्टर त फेरि छँदैछ। यतापट्टि हामी चाहिँ नि बालुवा दोहनदेखि लिएर त्यसको पनि प्रभाव तराईमै बढी परिरहेछ। पानीको लागि अब जति पहिला 30 फिट डाउन भएको छ, कति 100 मिटर तल पुगेको हुन्छ। त्यसैले यी सबै समग्रमा तपाईँले शीतलहरीको विषय अहिले हाम्रो हुँदाहुँदै पनि तपाईँले ब्रड बेस पिक्चर पनि दिनुभयो कि कति कुराहरू चाहिँ नि कभरेज बाहिर छन्, चिन्तनको बाहिर छन्, त्यसको लागि जिम्मेवार को पनि हामीले कुरा गऱ्यौँ। तर अन्ततगत फेरि पनि शीतलहरकै कुरा कि यो पनि एउटा राष्ट्रिय समस्या, एउटा राष्ट्रिय एउटा प्रकोपको रूपमा दर्ज हुनुपर्छ, भइरहेको छ कि छैन? यो मैले के देखिरहेको छु भने जब पुस लाग्छ त्यसपछि यसमा अलिअलि चर्चा हुन्छ। त्यो चर्चा हुनुको पछाडि दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ सोसल मिडियाको विस्तारले गर्दाखेरि फोटो खिचेर साथीभाइहरूले युवाहरूले राखिरहेको हुन्छ। अर्को यो जलवायु परिवर्तन जसरी चाहिने एउटा ग्लोबल एजेन्डा बनेको छ, त्यसको कारण चाहिने केही गैर सरकारी संस्थाहरू, केही अन्य निकायहरू पनि पुग्ने गर्दो रहेछ होइन। सो जलवायु परिवर्तन जब ग्लोबल एजेन्डा बन्यो त्यसको प्रभाव पनि त्यहाँ देखिन्छ, चर्चाको एउटा कारण। अर्को सोसल मिडियाको विस्तार, अरू मिडियाहरूको पनि विस्तार त भएकै छ होइन। चर्चा हुन्छ पुस लागेपछि अथवा पुसको मध्यतिर, खास गरी जनवरीको एन्डतिर गएर यसको चर्चा हुन्छ र फेब्रुअरीको मिडसम्ममा यो सकिहाल्छ, त्यसपछि फेरि भइहाल्छ होइन। तर यो सबै कुरा इन्टरकनेक्टेड कस्तो लाग्छ भने अब अलिअलि पानीको विषयमा पढेको हिसाबले, इन्जिनियरिङ ब्याकग्राउन्डको हिसाबले हामी चुडे दोहन गर्छौँ, प्रशस्त भइरहेछ। त्यसमा चुडे दोहनमा राज्य, समाज, राजनीति, स्थानीय अगुवा, प्रशासन सबैको मेलोमतोमा चुडे दोहन भइरहेछ। त्यसको प्रभाव हामी के देखिरहेछौँ भने वाटर टेबल डाउन भइरहेछ अलिकति तल गएपछि, त्यसले गर्दाखेरि पानी त्यहाँ समस्या। अर्को चाहिने पम्प धेरै गर्ने हाम्रो चलन बढेको छ खेतीपातीको होइन। अब यी सबैले गर्दाखेरि चाहिने घुमिफिरी चाहिने यो वातावरणमा यसको प्रभाव छ। शीतलहर पनि एउटा त्यसको कारण हो होइन। अर्को यो आगलागी जब बढ्न थाल्यो पछिल्लो समयमा र जस्ताको उपलब्धता अलिकति बढेपछि, रेमिटेन्सबाट पैसा अलिकति भित्रिएपछि, सप्तरी सिराहामा के भएको छ भने घरको तरिका नै बदलिएको छ। पहिला धेरै गर्मी भएको हुनाले फुसको घर बनाइन्थ्यो, अब सबै घरमा जस्ता राखिदिने गरिएको छ। अब त्यो जस्ता राखेपछि समस्या के छ भने जाडोमा बढी जाडो हुने, गर्मीमा बढी गर्मी हुने के नमिलेको जस्तो भइरहेछ समाजमा म देख्छु कि। अब भनौँ न कहिले मेरो घरको अगाडि 2टा पोखरी छ, कहिले नसुक्ने पोखरी 3-4 वर्ष यता म जान्छु त्यो सुकिरहेको हुन्छ कि चैत वैशाखमा होइन। जबकि त्यो 150-200 वर्ष पुरानो पोखरी हो, हाम्रो कति पुर्खा कति पुस्ता अगाडिकाले खनाएको पोखरी, कहिले नसुक्ने। तर यो 10 वर्ष यता आएर किन सुक्न थाल्यो त्यो पोखरी त भनेपछि अब गम्भीरतापूर्वक हेर्ने हो भने त यसको त बहुत गम्भीर प्रकोप देखिन्छ, समस्या देखिन्छ। तर त्यसको बारेमा कसैले चिन्ता मनन गर्दैन। तुलनारायण शाहजी, यो हामीले कुरा सुरु गऱ्यौँ र अन्त पनि गऱ्यौँ शीतलहरको सन्दर्भमा, तर तपाईँले पुरै तराई मधेसको समाज र त्यसको चाहिँ नि वातावरणीय, आर्थिक, सामाजिक
बसाइसराई सबैको पाटोलाई पनि यो छोटो समयमा बाँधिदिनु भयो, त्यसको लागि धन्यवाद। र विशेष गरी शीतलहरको कुरा गरिरहँदाखेरि तपाईँले एउटा अर्को प्रकोपलाई पनि हामीलाई मानसपटलमा राखिदिनु भयो, हाम्रो आगलागीको। त्यसैले यी सबै कुरामा फराकिलो हिसाबले हामीलाई बुझाइदिनु भएकोमा धन्यवाद। नमस्ते, म गुरु शरण सदा, घर मेरो सिराहा जिल्ला गोलबजार नगरपालिका छोट डोहटियामा पर्छ। मैले आज एउटा सानो कविता वाचन गर्ने अवसर पाएको छु र मैले जुन तराईमा एउटा शीतलहरको निकै दुःखद र पीडामय अवस्थालाई बोध गर्दै यो कविता मैले यहाँहरूको माझमा सम्प्रेषण गर्न अनुमति चाहन्छु। शीतलहरले मेरो घर मात्र चिसिएको छैन सरकार, शीतलहरले मेरो घर मात्र चिसिएको छैन सरकार, घर सँगसँगै मेरो तन अनि मन पनि चिसिएको छ। चिसो शीतलहरको लहरले मेरो परिवार अनि मेरो जीवनको वरपर सबै चिसिएको छ। मैले खाने हरेक अन्नका भागहरू चिसिएको छ। सबैलाई ताप सम्प्रेषण गर्ने आगोको झिल्का पनि मदेखि चिसिएको छ र त मलाई ताप दिनबाट टाढिएको छ, र त मलाई ताप दिनबाट टाढिएको छ। सरकार, मेरो शरीर शीतलहरको प्रभावले थरथरिने गरी चिसिएको छ। सानो घर र माटोको भित्ताले बनेको मेरो घर शीतलहरको लागि पर्खाल बन्न सकेन। म त्यही शीतलहरमा चिसिएको छु र न्यानोको खोजीमा छु। म त्यही शीतलहरको चिसोमा चिसिएको छु र न्यानोको खोजीमा छु। तर यति बेला मेरो आफन्तहरू पनि चिसिएको छ। मेरो सपनालाई साकार बनाउने मेरा आँखाका दुई नानी बाबु पनि चिसिएको छ। न्यानो कपडा र अन्नको चाहमा मन खिन्नताले छाएको छ, मन खिन्नताले छाएको छ। सरकार, म मगन्ते होइन, सरकार म मगन्ते होइन। मैले वर्षौँभरि मिहिनेत गर्दै आए। मेरा मिहिनेत र मेरो परिवारलाई गुजारा चलाउँदै जीवन गुजारे। सपनाहरूलाई पनि साँचेको थिएँ, सपनाहरूलाई पनि साँचेको थिएँ। यस वर्षको जाडोमा एउटा कम्बल लिनेछु जहाँ चारैजना परिवार मिलेर न्यानो बाँड्नेछु। मेरो कमाईको केही भागले, मेरो कमाईको केही भागले मेरो सन्तानलाई पनि न्यानो ज्याकेट किनिदिनेछु अनि उनीहरू रमाउने खेल्नेछ। उनीहरू पढ्न जाँदा पनि शीतलहरलाई ज्याकेटले छेक्नेछ भन्ने आशा पनि र सपना पनि थियो। तर सरकार, मैले मेरो मजदुरीबाट सपना पुरा गर्न सकिनँ। मेरो सपना पुरा नहुँदै बेइमान शीतलहर मेरो घर आँगनमा आइपुग्यो। बेइमान शीतलहर मेरो घर आँगनमा आइपुग्यो। म निरीह भई शीतलहरलाई आफ्नो छातीमा लगाउन पुगेको छु। म निरीह भई आफ्नो छातीमा लगाउन पुगेको छु। एउटा कम्बल र ज्याकेट पनि किन्न नसक्ने, एउटा कम्बल र ज्याकेट पनि किन्न नसक्ने हाम्रै नागरिक हुन् र भन्ने शङ्का पनि होला। तर सरकार, म यही देशको नागरिक हुँ। सरकार, म यही देशको नागरिक हुँ। पुस्तौदेखि गरिबीको अपराधले हामीलाई उठ्न दिएनन्। बराजु बाजे बुवासम्म साक्षर बन्न दिएनन्। अनि कसरी जीवन फस्टाउन सक्छ मेरो, कसरी मेरो जीवनमा सुवास छर्न सकिनेछ। सरकार, मेरो रात त अहिले परालको सहारामा बितेको छ। सरकार, मेरो रात त अहिले परालको सहारामा बितेको छ। पराल नै मेरो लागि न्यानो बाँड्ने डस्ना बनेको छ। कालो मैलो गुन्द्री बनेको छ न्यानो बाँड्ने सिरक। पराल र गुन्द्रीको बीचमा बितेका भोकहरूले सरकार, म विवश छु। पराल र गुन्द्रीको बीचमा बितेका भोका रातहरूले सरकार, म विवश छु। र शीतलहरलाई व्यवस्था गरी छाक टार्नका निम्ति काम गर्न गई। तर शीतलहरको प्रभावले मेरो शरीरलाई शीत बनायो। शीतलहरले मेरो शरीरलाई शीतलहर झै बनाउन पुग्यो। मैले 5 दिन काम गर्न सकिनँ सरकार। काम नहुँदा 3 दिन भयो। मेरो चुलो चिसिएको छ। सहर सापटी माग्ने मेरो आफन्त अनि साथीहरूको पनि खल्ती चिसिएको छ। सरकार, चारैतिरबाट हार खाए। सरकार, मैले चारैतिरबाट हार खाए। अनि मैले मेरो सरकारलाई सम्झे। मलाई केही होइन सरकार, मलाई केही न्यानो ताप दिने लुगा भए पुग्छ। मेरो चुलोमा मेरो भविष्यका सन्तानको निम्ति पेटभरि खाना पाइने, खाना पाक्ने भए पुग्छ। सरकार, म धन्य हुन्थे। सरकार, म धन्य हुन्थे। यो वर्षको शीतलहरबाट म जोगिने थियो। यो वर्षको शीतलहरबाट जोगिने थियो। धन्यवाद। दर्शकहरू हेरिहाल्नुभयो,
शीतलहर भनेको एउटा राष्ट्रिय प्रकोप रहेछ हाम्रो सामु। तर राष्ट्रिय तवरका नीति निर्माताहरूले वर्षको एकचोटि हिउँदको याममा शीतलहरको बारेमा अलिकति चिन्ता गरे पनि यो चिन्ता पर्याप्त छैन, किनभनेदेखि यसले मुकाबिला गर्ने तौर तरिका हामीलाई बताएको छैन। आजको दिनमा विशेष गरी प्रान्तीय सरकारहरूको पनि आफ्नो नागरिकमा विशेष चासो भएको कारण र स्थानीय सरकारको पनि झन बढी चासो भएको कारणले सग्लो समाज भिडियो म्यागजिनको यो टिमको आश छ कि आउँदा दिनमा राष्ट्रिय, प्रादेशिक र स्थानीय सरकारको तौरमा पनि चिन्तन र क्रियाकलाप अगाडि बढोस्, ताकि आउँदा वर्षहरूमा शीतलहरले यसरी मानसिक पीडा नदियोस् हाम्रा नेपाली नागरिकलाई। यसै गरी शीतलहरको आर्थिक पक्ष, सामाजिक पक्ष र ऐतिहासिक पक्ष सबैलाई हामीले अलि गहिरो गरी निहालौँ। यति भनिकन सग्लो समाज भिडियो म्यागजिन आजको लागि यति नै। धन्यवाद।